चौकी व्यथन समिति अध्यक्ष यो धेरै वर्षको अन्तरालपछि हामीले यो मन्दिर लगभग तयारी अवस्थामा भएको अवस्था छ। यो विष्णु भगवानको नारायणको मन्दिर 200-300 टनभन्दा माथिको माथि काठमाडौँमा लिने दाताले ल्याइदिनु भएको छ। हनुमान मन्दिर पनि र अर्को शनि मन्दिर पनि र यो चौकीमा भएको गाडीहरू 4-5-4वटा गाडी थिए। त्यो गाडीलाई चाहिँ हामीले आज सरसफाइ गरेर त्यही चौकीकै प्रगाड पछाडिपट्टि भागवत क्रेनले उठाएर सहयोगदाता लगाएर हामीले व्यवस्थित गरेर राख्न सफल भएको छ। र यो सरसफाइ गर्ने टोलीलाई क्रेन लगेर हामीलाई सहयोग गर्ने दातालाई र यहाँ सम्पूर्णले हामीलाई जति भन्नेलाई म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। र आगामी दिनहरूमा चाहिँ यो सरसफाइको अभियानहरू चाहिँ हामीले यसरी नै चलाएर यो चौकीलाई कति दिन हामीले 3-4 वर्षदेखि नै हामीले अभियान चलाउँदै गर्दाखेरि पनि लास्टमा फेरि नभएको कारणले आज वर्ष यहाँ सरसफाइ गर्न हामीले बोला भएको छ। अबदेखि यो गाडी राख्दाखेरि इलाका प्रहरी चौकीमा र मन्दिर व्यवस्थापन समितिलाई नसिदिकन कुनै पनि कार्यक्रम गर्दाखेरि सोधेर राख्न मात्र पाइने भन्ने एउटा हामीले निर्णय गर्छौँ। त्यसलाई अलिकति फलो गरिदिनु होला भन्ने बिदा हुन्छ।